माला जुत्ता कारखानाको जग्गा, बाल मन्दिरको जग्गा, कत्ताको जग्गा, के कतै पनि प्रति जग्गाहरू देख्नै नहुने, कुनै न कुनै रूपमा त्यसलाई चाहिँ गाजी हाल्ने, कुनै न कुनै रूपमा त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिइहाल्ने, के जनताले तपाईँहरूलाई भोट दिएर आएपछि तिनीहरूको सुरक्षाको लागि त्यहाँ ओपन स्पेस पनि नराखिदिने, बनेपाको धुलीखेलको आइटी पार्कमा के हुँदैछ, त्यहाँ त स्याल गराउँदैछन् रे, फेरि के खोमेलटारको रेडियो स्टेसनको जग्गामा पनि स्याल गराउने पार्ने मन्त्रीज्यू? थुप्रै भ्यू टावरहरू बने, यसो कहिलेकाहीँ जिल्लातिर जाँदाखेरि डाँडा काँडामा भ्यू टावरहरू देख्छु, त्यहाँ त कोही पनि देखिँदैन, एउटा बदम बेच्ने मान्छे पनि देखिँदैन, पानी बेच्ने मान्छेहरू पनि देखिँदैन, के को पर्यटन, के को के, त्यसमा त खालि लेनदेन भयो, कमिसन खाइयो, भ्यू टावर बनाइयो। तपाईँलाई अधिकार छ जनताको सुरक्षाको लागि त्यहाँ भएको एउटा खुला चौरमा पनि बिल्डिङ बनाउने, यो अधिकार तपाईँलाई छैन मान्य मन्त्रीज्यू। ललितपुरको रेडियो स्टेसनको खुमेलटारको जग्गाको बारेमा तर किनको नि मन्त्रीज्यूले यसको बारेमा खास वास्ता नगरेको जस्तो मलाई लाग्यो। ललितपुरको खुमेलटारको जग्गा 2036 सालमा अधिकरण गरिएको थियो, 41 रोपनी 4 आना 2 पैसा जग्गा, रेडियो नेपालको नाममा अधिकरण गरिएको थियो। मान्य रोशन कार्कीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 15 मिनट। सभामुख महोदय, आज म खर्च कटौतीमाथि यो संचार तथा सूचना मन्त्रालयको वार्षिक विकास कार्यक्रमको एउटा शीर्षकमा म आज खर्च कटौतीको बारेमा म यहाँ प्रस्ताव पेश गर्दैछु। यो खर्च कटौती गरेर 1 रुपियाँ यसलाई कायम गरियोस्, हुन त 1 रुपियाँ पनि यो कार्यक्रमको लागि अलिक धेरै भएको छ, 0 नै पार्नुपर्ने हो, तर अलिक मिलेन। सभामुख महोदय, मैले यो सदनमा धेरैचोटि कुराहरू उठाएँ ललितपुरको रेडियो स्टेसनको खुमेलटारको जग्गाको बारेमा, तर किनको नि मन्त्रीज्यूले यसको बारेमा खास वास्ता नगरेको जस्तो मलाई लाग्यो। फेरि एउटा कार्यक्रम यहाँ आएछ, ललितपुरमा डाटा सेन्टर र इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माण गर्ने 16 करोड 91 लाख रुपियाँको बजेटसहित आउनु भएको छ, उहाँ यो कार्यक्रम लिएर आउनु भएको छ। मन्त्रीज्यू, म जान्न चाहन्छु बनेपाको धुलीखेलको आइटी पार्कमा के हुँदैछ, त्यसको सदुपयोग कसरी हुँदैछ, त्यसबाट नेपाली जनताले, त्यसमा तपाईँको पनि होला, मैले पनि तिरेको होला, यहाँ हुने माननीय सदस्यज्यूहरू सबैको धेरैले ट्याक्स तिरेको पैसा, विदेशी अनुदान मागेर ल्याएको पैसा, आन्तरिक ऋण लिएर गरेको पैसा, त्यसमा कति सदुपयोग भयो? मेरो एउटा प्रश्न छ, त्यहाँ त स्याल गराउँदैछन् रे, फेरि के खोमेलटारको रेडियो स्टेसनको जग्गामा पनि स्याल गराउने पार्ने मन्त्रीज्यू? मेरो यो तपाईँलाई प्रश्न छ। र अर्को कुरा चाहिँ मलाई के चाहिँ पनि म भन्नु गइरहेको छु भनेर भनेदेखि, थुप्रै भ्यू टावरहरू बने, यसो कहिलेकाहीँ जिल्लातिर जाँदाखेरि डाँडा काँडामा भ्यू टावरहरू देख्छु, त्यो भ्यू टावरहरूले कतिको देशको नागरिकहरूको विकास भएको छ, तिनीहरूको रोजीरोटीको समस्याको समाधान भएको छ, त्यहाँ त कोही पनि देखिँदैन, एउटा बदम बेच्ने मान्छे पनि देखिँदैन, पानी बेच्ने मान्छेहरू पनि देखिँदैन, के को पर्यटन, के को के, त्यसमा त खालि लेनदेन भयो, कमिसन खाइयो, भ्यू टावर बनाइयो। म अत्यन्त दुःखका साथ म आज यो भन्नु गइरहेको छु, ललितपुरको खोमेलटारको जग्गा 2036 सालमा अधिकरण गरिएको थियो, 41 रोपनी 4 आना 2 पैसा जग्गा, रेडियो नेपालको नाममा अधिकरण गरिएको थियो, त्यतिखेर तपाईँहरूले नाम लिनु पनि मन नपराउने राजाहरूको पालीमा
त्यो जग्गा अधिग्रहण गरिएको थियो जुन प्रयोजनको लागि अधिग्रहण गरिएको त्यो प्रयोजनमा गरिनु पर्ने जग्गामा रेडियो नेपाल कस्तो स्थितिमा राजनीतिक हस्तक्षेप गरेर आफ्नो मान्छेहरूलाई त्यहाँ भर्दा भर्दा कस्तो स्थितिमा पुर्याउनु भयो भने त्यहाँका कर्मचारीहरूले आज तलब खुवाउन नपाउने स्थिति छ त्यो पनि मैले तपाईँकै मुखबाट सुनेको रेडियो स्टेसनको कर्मचारीहरूले तलब खुवाउन पाउँदैनन् तर यहाँ रेडियो विकास समिति भनेर थुप्रै कार्यक्रमहरू आएको छ त्यो के को लागि आएको थाहा छैन अझै कार्यकर्ताहरूलाई भर्ती गर्ने हो भने मलाई के भन्नु छैन त्यो खुमलटारको जग्गाको बारेमा म भनौँ धेरैचोटि प्रतिनिधिमण्डल पनि आयो त्यसमा एकजना वडा अध्यक्ष हुनुहुन्छ सुरेश शाही भन्ने उहाँ एमालेको भए तापनि उहाँले त्यो जग्गा रोकेर राख्नु भएको छ त्यो जनप्रतिनिधिले उहाँले पार्टी हेर्नु भएको छैन त्यो ललितपुर जिल्लाको जनताको आवश्यकता हेर्नु भएको छ गत केही समय पहिले 4-5 वर्ष अगाडि भूकम्प जाँदाखेरि म पनि रोशन कार्की पनि लगायत त्यहाँ कमसे कम 20-25 हजार मान्छेहरूले पाल टाँगेर 2-2 हप्ता बसेको जग्गा तपाईँलाई अधिकार छ जनताको सुरक्षाको लागि त्यहाँ भएको एउटा खुला चौरमा पनि बिल्डिङ बनाउने यो अधिकार तपाईँलाई छैन मान्य मन्त्रीज्यू मन्त्री परिषदले निर्णय गरे तापनि त्यस्ता मन्त्री परिषदको निर्णयहरू तपाईँहरूले उल्टाएर महानता देखाउनुहोस् किन गर्ने त्यहाँ भोलि गएर नेपाल त अघि एकजना वक्ताले भनिसक्नुभयो दैवी प्रकोपको 11 स्थानमा नेपाल छ ललितपुर जिल्ला बालुवामाथि छ भूकम्पीय क्षेत्र एकदमै संवेदनशील छ भूकम्प आयो भने हामी कहाँ गएर बस्ने त्यो इन्टरनेटको लागि यो डाटा सेन्टरमा गएर बस्ने त्यो डाटा सेन्टरले नै हामीलाई खिचेर मार्ला भन्ने डर हुन्छ त्यहाँ त भूकम्प आयो भने त्यस कारण यसमा सिरियस हुनुहोस् ललितपुरका जनताहरूलाई तपाईँहरूले आन्दोलित नपार्नुहोस् त्यहाँ कसैलाई पनि स्वीकार छैन हाम्रो ललितपुर जिल्लामा ओपन स्पेस भनेको त्यो एउटा मात्रै छ किन त्यसमा सरकारको वक्र दृष्टि धेरै जग्गाहरू त खाइसक्नुभयो तपाईँहरूले हरिसिद्धिको इटाटाल कारखाना हेर्नुहोस् त्यहाँको जग्गा आज प्लटिङ भएर बिक्री हुँदैछ अर्को चाहिँ अस्ति भर्खर यत्रो के काण्ड आएको थियो छाला जुत्ता कारखानाको जग्गा बाल मन्दिरको जग्गा कताको जग्गा के कतै पनि प्रति जग्गाहरू देख्नै नहुने त्यसलाई कुनै न कुनै रूपमा त्यसलाई चाहिँ गाजिहाल्ने कुनै न कुनै रूपमा त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिइहाल्ने के जनताले तपाईँहरूलाई भोट दिएर आएपछि तिनीहरूको सुरक्षाको लागि त्यहाँ ओपन स्पेस पनि नराखिदिने आज जलवायु परिवर्तन भएर हामीहरू कति तापक्रममा हिँडिरहेका छौँ स्थिति के छ परिस्थिति के छ त्यहाँ त एउटा पार्क बनाइदिनुहोस् न ललितपुरको जग्गा जनताले जय जयकार गरेर तपाईँको एउटा चाहिँ त्यहाँ मूर्ति पनि स्थापन गर्छन् होला त्यो गरिदिनुहोस् यति महानता देखाइदिनुहोस् त्यस कारण म आदरणीय मन्त्रीज्यू तपाईँलाई म अत्यन्त मन पराउँछु तर तपाईँको काम पनि अलिकति यस्तो यस्तो भएर अलिकति कडा कडा शब्द बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ तपाईँलाई म विशेष रूपबाट अनुरोध गर्दछु कि यो ललितपुरको खुमलटारको 41 रोपनी चाराना 2 पैसा जग्गा त्यसमध्येबाट केही त भाडा लगाएर खाइ पनि सकेको छ त्यहाँ एउटा भन्नुहोस् न मोटरको कम्पनीलाई आधा जति सडक पारीबाट सडकवाडीको जग्गाको कुरा गर्दैछु त्यो जग्गालाई तपाईँहरूको यो जुन चाहिँ सपना छ डाटा सेन्टर इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माण गर्ने त्यो सपनालाई पुरा गर्ने दुस्साहस नगर्नुहोस् भनेर म हार्दिक अनुरोध तपाईँलाई गर्नु गर्दैछु अब म अर्को विषयमा जान्छु खानेपानी मन्त्रालय हाम्रो मौलिक अधिकारमा स्वच्छ खानेपानी र स्वच्छ हावाको लागि विशेष स्थान राखिएको छ र माथि पनि छ त्यो अब खानेपानी मन्त्रीज्यूलाई के भनौँ मैले धेरैचोटि खाना पानी खानु पाइएन ट्याङ्करको पानी हाम्रो ललितपुरका खुम्रटारका केही बासिन्दाहरूले ट्याङ्करको पानी बोक्दा बोक्दा वाक्क भइसक्यो त्यो पानी पनि कस्तो हो कहाँको पानी हो कति गुणस्तरीय हो त्यो पनि प्रश्न चिन्ह छ तर म अहिले उहाँलाई त्यो मेलम्चीको खानेपानीको बारेमा कुरा गर्दिनँ किनभने अब पर्सि भोलि असार 1 गते हुँदैछ असार महिनादेखि त त्यो मेलम्ची पनि चालु हुँदैन भनेर सुनेको थिएँ तपाईँलाई टन्टै साफ भइदिएछ अब जब पानी नै चालु हुँदैन भनेदेखि त्यसपछि त्यो धारामा पानी आए पनि नआए पनि प्रश्न गर्ने ठाउँै रहँदैन मन्त्रीज्यू
तर तपाईलाई म दुई चार वटा कुराहरु भन्छु। जब म ललितपुरमा खोमेलटारमा बस्छु, सदन आउँदा होस् या जे गर्दा होस्, म बागमतीको खोला म क्रस गरेर आउँछु। मन्त्रीज्यू, मेरो कुरा अलिक ध्यानपूर्वक सुनिदिनु होला। त्यो खोला क्रस गर्दाखेरि मेरो ड्राइभरले, म ड्राइभरलाई थापाथलीदेखि ऐना बन्द गर ऐना बन्द गर भन्छु, कुपन्डोलको उकालोमा गएपछि ऐना खोल्छ। अब त उसलाई अभ्यास भइसक्यो, गाडी त्यताबाट जाने बित्तिकै थापाथलीमा ऐना बन्द हुन्छ मेरो गाडीको, र कुपन्डोलको उकालोमा ऐना खुल्छ। बागमती के भएको छ थाहा छ मन्त्रीज्यू? खुला ढल भएको छ। बागमती खोला खुला ढोलको रूपमा परिणत भएको छ, यति गनौ छ। तपाईँ एकचोटि निरीक्षण गर्न जानुहोस्, तर पानी पऱ्यो भने नजानुहोस् नि, फेरि पानीले बाढीले फेरि बगाएर फेरि त्यहाँ त अलिकति गनाउनु कम्ती हुन्छ, फेरि यसले ढाँटी भन्नु होला मलाई। पानीले यति गनाउँछ कि त्यो किनारामा बस्ने जनताको हालत के होला, तिनीहरूको स्वास्थ्यको स्थिति के होला, तिनीहरूको मानसिक स्थिति के होला, तिनीहरू कुन स्थितिमा त्यहाँ गएर बस्दा हुन्, जबकि म 5 मिनट 10 मिनटको दूरीमा पनि म त्यो गन्ध सुन्न सक्दिनँ। प्रधानमन्त्रीज्यू बस्नुहुन्छ उतै ललितपुरतिरै माथि चुनाकोटीको छेउतिर बस्नुहुन्छ, तर मन्त्रीज्यूहरू हिँड्दाखेरि कालो सिसा, ऐना बन्द, एसी चलाएको, सेन्टभित्र एयर सेन्टको गन्धले त्यो गन्ध तपाईँहरूलाई आउँदैन। एकचोटि त्यहाँ गएर मन्त्रीज्यूसँग अनुरोध छ, चैत वैशाख महिनातिर यदि सत्ता टिकिरह्यो भने, अब आउने चैत वैशाखतिर, यो त्यहाँ गएर पुलमाथि गएर बसेर त्यहाँ गएर एकचोटि अवलङ्घन गर्नुहोस्, गन्ध सुन्नुहोस् अनि थाहा पाउनुहुन्छ एकदमै बढ्ता गन्ध आएको छ। तर यसको सल्युसन पनि भइरहेको छ, यहाँलाई के भनौँ, ढल प्रशोधन गर्ने कामहरू पनि भइरहेको छ। जस्तो प्रकारले एउटा चाहिँ कोर्खु बालकुमारी ललितपुरले एउटा प्रशोधन गर्ने काम भएको छ, मन्त्रीज्यूले टिपिदिएदेखि अलिकति तपाईँलाई काम गर्नु सजिलो हुन्थ्यो मन्त्रीज्यू। कोर्खु बालकुमारी ललितपुरमा काम भइरहेको छ, त्यहाँको ठेकेदार बेपत्ता भइदिएछ पैसा खाइदिएर, त्यसलाई फेरि टेन्डर गर्नुपर्ने आवश्यकता परेको छ। त्यसकारण मन्त्रीज्यूले त्यसमा चाहिँ उपत्यका खानेपानी केयु केएलले गरेको हो त्यो, त्यसलाई चाहिँ विशेष निर्देशन दिएर त्यसको टेन्डर तत्कालै गर्नुहोला, यो मेरो अनुरोध छ तपाईँलाई। अर्को मलपोखरी सुन्दरी घाटमा 400 रोपनी जग्गामा त्यहाँ पनि काम हुँदैछ, त्यो काममा चाहिँ एकदमै ढिलो काम हुँदैछ। मैले त्यहाँ सोद्धाखेरि कमसेकम 2.5 वर्ष लाग्छ कि भनेर भनेको थियो, 2.5 वर्षसम्म त त्यहाँको त्यो बागमतीको किनाराको जनताहरू त के हालत होला। त्यसले गर्दाखेरि यो कामलाई चाँडो बनाइदिनु पर्यो, यो चाहिँ केही गरिकन यो काम पुरा भइसकेपछि, अघि एकजनाले बागमतीको खोलाको पानी चाहिँ यसो नुहाउनु सक्ने हुन्थ्यो भनेर भनेको थियो, यो कुरा भयो भने बागमतीको खोलाको पानी नुहाउने होइन, खाने योग्य पनि हुन्छ मन्त्रीज्यू। त्यसले गर्दाखेरि यसमा तपाईँ लाग्नुहोस्, मलाई विश्वास छ तपाईँ लाग्नुहुन्छ भनेर, किनभने खानेपानीको कुरामा मैले कुरा गर्दाखेरि तपाईँले धेरै जिज्ञासाहरू राख्नु भएको छ, म मन्त्रीज्यूप्रति आशावादी थियो। र अर्को कुरा मन्त्रीज्यू, अर्को कुरा म भन्छु, अब खानेपानीकै कुरा गरौँ, अब म मेलम्चीपट्टि धेरै नजाउँ। हाम्रो ललितपुर जिल्लामा हुनु त उहाँ काङ्ग्रेसको मेयर हो चिरीबाबु महर्जन, र उहाँको उपमेयर पनि तपाईँकै पार्टीको छ, उहाँहरू दुईवटाको कम्बिनेसनले यति राम्रो काम गरेको छ कि म प्रशंसा नगरिकन रहन सक्दिनँ। यदि मैले यहाँ उभिएर चिरीबाबु महर्जनको र उपमेयरको प्रशंसा गरिनँ भने उहाँहरूप्रति अन्याय हुन्छ। हामीले विरोध पनि गर्न सक्नुपर्छ, प्रशंसा पनि गर्न सक्नुपर्छ। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ जुन वनसँग यो पनि सम्बन्धित छ, त्यहाँ चाहिँ मुहानहरूको उहाँहरूले खोजी गर्नुभएको छ। गोदावरी नगरपालिकामा 4-5 वटा मुहान छ, त्यहाँ डिपिआर भइसकेको छ। त्यस्तै पछि दक्षिण कालीमा पनि 3-4 वटा मुहान छ, काठमाडौँ जिल्लामा पर्छ। अर्को चाहिँ एउटा चाहिँ कुटुरे मुहानमा पनि काम भइरहेको छ, दक्षिण कालीको सिस्नेरी खानेपानीको मुहानमा डिपिआर भएको छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, ठुलो हो, यो चाहिँ उपत्यका खानेपानी बोर्डले यसमा चाहिँ काम गरेको छ, लगानी गरिरहेको छ। र म के भनौँ भनेदेखि, यो हाम्रो सबै पनि जति पनि विकासका कामहरू हुन्छन् तपाईँहरूलाई थाहा नै छ, त्यो इन्टरलक छ, एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग सम्बन्धित, अर्को मन्त्रालयको अन्तर मन्त्रालयसँग सम्बन्धित छ। त्यस्तै प्रकारको खानेपानीको मुहानहरू पनि अन्तर पालिकाहरूसँग सम्बन्धित भइदियो। यो जस्तो दक्षिणकाली त काठमाडौँ जिल्लामै पर्यो, गोदावरी नगरपालिका ललितपुर महानगरपालिकाभित्र परेन, अब त्यस्तै प्रकारले यो पुटुरे मुहान पनि परेन,
अब यो अर्को मुहानहरुको यो उसको मुहानहरु पनि परेन यो कोमजोङसोङको मुहानहरु पनि परेन यहाँ त्यो सबै कारणले गर्दाखेरि त्यो चाहिँ अन्तर पालिकाहरु परेको हुनाले त्यहाँ चाहिँ उहाँहरुले बसेर एक प्रकारले उ गरिराख्नु भएको छ समन्वय गरेर कामहरु अगाडि बढाइराख्नु भएको छ र त्यो समन्वय गर्दाखेरि मन्त्रीज्यूले पनि के भूमिका खेलिदिनु भयो भने अझ राम्रोसँगले एक प्रकारले यो मुहानहरुको त्यहाँको चाहिँ पालिकाका प्रमुखहरुले बोलाएर अब गोदावरी नगरपालिकाको मेयर र उपमेयर त अलिकति के कांड लागेको छ अरे त्यही पनि त्यहाँ अरू कोही होलान् त्यसकारण अब पहल गरिदिनु भयो भने खानेपानी चाहिँ हुन्छ र यो अर्को कुरा यो सिस्नेरी खानेपानीको चाहिँ योजना सम्पन्न भयो भने काठमाडौँ जिल्लालाई पनि खानेपानीको पहुँच काठमाडौँ जिल्ला पनि खानेपानी पहुँचभित्र बस्छ र मेरो एउटा अर्को अनुरोध के चाहिँ छ भनेदेखि यो मुहानहरूलाई चाहिँ बफर जोनमा परिणत गर्नु पर्यो बफर जोन बनाइदिनु पर्यो र यो मुहानहरूलाई संरक्षण गर्नु पर्यो किनभनेदेखि बफर जोन किन गर्ने भने भोलि गएर त्यहाँ गएर कसैले कन्स्ट्रक्सनको काम गर्ला कसैले के गर्ला त्यो मान्छेहरूको व्यक्तिगत हो त्यसले गर्दाखेरि बफर जोनमा घोषित गरिदिनुहोस् र अर्को कुरा चाहिँ त्यो मूलहरूको संरक्षण गरिदिनुहोस् यो घन्टा के हो यो त चाँडो पो बल्यो त हो अब अर्को म कुरा गरौँ म त्यसपछिबाट म वन मन्त्रालयमा जान्छु म चाँडो सिद्ध्याउँछु वन मन्त्रालयमा चाहिँ यो वन मन्त्रालयको जुन चाहिँ बजेट छ मन्त्रीज्यू वन मन्त्रालयको जुन बजेट छ त्यसलाई चाहिँ ग्लोबल वार्मिङको अहिलेको जुन समस्या देखा परेको छ त्यसले त्यति एड्रेस गर्दैन तपाईँहरूको जुन चाहिँ यो बजेट छ र यसमा तपाईँले चाहिँ समस्यामा थुप्रै कुरा तराईतिरको चाहिँ समस्यामा देखाउनु भएको रहेछ त्यसमा चाहिँ नीलगाई चाहिँ एकदम मुख्य समस्या छ है त्यहाँ तपाईँले त्यो त्यसमा चाहिँ थप्नु भनेर अनुरोध गर्छु गर्नु सक्नुहुन्छ सक्नु हुँदैन थाहा छैन र हिमालहरू चाहिँ दिन प्रतिदिन पग्लिँदैछ हिमतालहरू चाहिँ त्यहाँ आउँदैछ हिमालहरूको पग्लेर पानी गएर हिमतालहरूमा परिणत हुँदैछ जुन हिमतालहरू फुटेर त्यहाँ भएका बस्तीहरूलाई सखा पार्ने स्थिति छ त्यसबारेमा पनि तपाईँको ध्यान आकर्षण म गर्दैछु बर्खाको पानी सङ्कलन गरेर ठुल्ठुलो खालको तपाईँहरूले त्यसमा चाहिँ पोखरीहरूको निर्माण या ट्याङ्कीहरूको निर्माण गर्नुभयो भने खाने पानीको पनि व्यवस्था हुन्छ र त्यहाँ चाहिँ डढेलो लाग्यो भने पनि निभाउने पनि व्यवस्थाहरू होला र बर्खाको पानीहरू सञ्चित गर्ने खालको योजनाहरू पनि तपाईँहरूले ल्याउनुहोस् मन्त्रीज्यू र अर्को कुरा भ्यू टावर भन्नुभएको रहेछ भ्यू टावर किन चाहियो भ्यू टावर त चाहिँदैन त अहिले भएका भ्यू टावरहरू थुप्रै भइसके त्यो भ्यू टावरहरू भत्काएर बरु त्यहाँको जग्गामा चाहिँ बाली लगाउनु पर्ने स्थिति भइसक्यो अब अर्को कुरा वृक्षारोपणको कार्यक्रमलाई व्यापक रूपबाट गर्नुपर्छ वृक्षारोपण गर्नु पर्यो वन जङ्गलको नाश गर्नु भयो अब यो जुन चाहिँ ऊहरू छ रुखहरू छ कटान भएर पढेका काठहरूलाई चाहिँ त्यसलाई चाहिँ के गरेर हुन्छ त्यसलाई बिक्री गराउने गर्नुहोस् म एउटा मात्र शब्द भन्छु हाम्रो पर्यटन मन्त्रीज्यू अगाडि हुनुहुन्छ तपाईँको यो कार्यक्रममा सांस्कृतिक धार्मिक पर्यटकीय क्षेत्रहरूलाई को कार्यक्रममा राख्नुहोस् जनकपुरलाई अयोध्यासँग जोड्नुहोस् लुम्बिनीलाई त्यस्तै प्रकारको कुनै बौद्धावलम्बीको ऊहरूसँग लगाएर जोड्नुहोस् र चतरा धाम चाहिँ को बारेमा मैले एउटा कार्यक्रम लिएर गएको थिएँ तर त्यो कार्यक्रम अलिकति बजेटको कमीले गर्दा के गर्दाखेरि तपाईँले त्यसलाई इन्कार गरिदिनु भयो ठिकै छ किनभने तपाईँले प्रश्न रूपबाट म सक्दिनँ भन्नुभयो मैले त्यसलाई सहर्ष स्वीकार गरेँ किनभने म यस्तै खरो मान्छे नै मन पराउँछु र चतारा धाम पनि हाम्रो हिन्दूहरूको लागि चाहिँ एउटा एकदमै ठुलो पर्यटक धाम हो र तपाईँको त्यो बजेटमा कतैतिर लुकेको बजेट छ भनेदेखि त्यहाँ चाहिँ एउटा विश्रामालय त्यहाँ एउटा चाहिँ मान्छेहरू आएर बस्दाखेरि अतिथिगृह बनाउनुलाई पैसा खर्च गरिदिनु भयो भनेदेखि धेरै राम्रो हुन्थ्यो सम्मानीय सभामुखज्यू धन्यवाद मलाई समय दिनुभयो बोल्ने मौका दिनुभयो र मान्यज्यूहरूलाई पनि धन्यवाद मेरा कुराहरू सुनिदिनु भयो धन्यवाद